हेलो साथीहरु, यहाँहरुलाई एफ टेन पिके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो हाइनेक ब्लाउज कटिङ अनि र त्यसको सिलाइको रहेको छ र यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। भिडियो चाहिँ एकदमै युजफुल भिडियो छ साथीहरू। यो भिडियोलाई मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई भिडियो भने सेयर गर्नुहोला। यो भिडियो एकदमै हजुरलाई काम लाग्ने भिडियो छ अनि साथीहरू हुन्छ ढिल नगरी स्टार्ट गरौँ। एफटिएन पिके च्यानललाई सब्सक्राइब गर्नुहोला, नयाँ अपडेटको लागि बेल आइकन प्रेस गर्नुहोला। ल हुन्छ साथीहरू, म यहाँहरूलाई अब यो हाइनेक ब्लाउज कसरी काट्ने यसको बारेमा भिडियो बनाउनु गइराखेको छु। यो देख्न सक्नुहुन्छ, यसको चाहिँ ब्याक पार्ट मैले कटिङ गरिसकेको छु अलरेडी नै र यसको चाहिँ नाप यताउति भन्दा पनि पहिलो कुरा हामीले यसको हाइनेक ब्लाउज कसरी कटिङ गर्ने र कसरी चाहिँ यसको हाइनेक बनाउने होइन त्यो तरिका चाहिँ हजुरहरूलाई म सेयर गर्नेवाला छु। यो चाहिँ मैले पहिला यसको ब्याक काटिसकेको छु, त्यसपछि नर्मल यो चाहिँ अर्ज भएको अर्ज कपडा आफूतिर गरेर यसरी राख्न सक्नुहुन्छ। त्यसमा चाहिँ नर्मल तरिकाले यसलाई यसरी राखिदिनुहोस्। लगभग हामीले यो माथिको लाइनदेखि 3.5 अथवा 4.25 इन्ची बराबर माथि छोडेर अनि यसमा चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ, जस्तै मैले यहाँनिर राखेँ। अब यो राखिसकेपछि यहाँनिर चाहिँ तपाईँले सिधा दिनुहोला ताकि हाम्रो पछाडि यसरी सिधा दिनुहोला यसको अगाडि भागमा। अनि यसरी चाहिँ यो लिनुहोला यस यहाँनिर पनि, यो चाहिँ अगाडिको नेक साइडमा हो, जस्तै कि यसबाट हामीले चाहिँ हाइनेक बनाउनेछौँ। अनि यसको चाहिँ यो हाम्रो सोल्डर साइड हो, यति डाउन गर्नुपर्ने हुन्छ। म नर्मल यसलाई कटिङ गर्छु अब। अब यसरी चाहिँ मैले यसको चाहिँ फ्रन्ट पार्ट अर्थात् अगाडि पल्ला पनि कटिङ गरिसकेको छु र यो चाहिँ हाम्रो पछाडि पल्ला अनि यो चाहिँ हाम्रो अगाडि पल्ला। अनि यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि थोरै हामीले भित्र साइडबाट काट्नुपर्ने हुन्छ यसको फ्रन्ट पार्ट चाहिँ। अनि म कटिङ गर्छु यसको अगाडिबाट। अनि त्यसपछि हाम्रो चाहिँ यहाँदेखि तल चाहिँ हाम्रो गला नर्मल 6 इन्ची बराबर हाम्रो गला रहन्छ, अर्थात् हाम्रो अलि लामो गर्नेलाई 6.5 गर्नुपर्ने हुन्छ र यसको भित्र खोल्ने भाग चाहिँ 3 इन्ची खोल्नुपर्ने हुन्छ यस्तो तरिकाबाट। र त्यसपछि यो लाइनमा चाहिँ हामीले 1.5 इन्ची भित्र लिने अनि यो लाइनमा चाहिँ 1 इन्ची जति लिने। यसरी लिन सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ एकदमै गोलो सेप दिनुपर्ने हुन्छ आकर्षक प्रकारले घुमाएर। यो तरिकाले यो बनाउन सक्नुहुन्छ। यो बनाएर यसरी हामी यसलाई कटिङ गरिदिउँ।
यसरी चाहिँ हाम्रो यो हाइनेक को कटिङ भइसकेको छ र यसपछि हामीले चाहिँ यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यहाँबाट यहाँसम्म चाहिँ हाम्रो कति हुन्छ त्यसको हाफमा यस्तो चिन्ह लगाउने र यस्तो चिन्ह लगाएर अनि हामीले 20 सेन्टरबाट माथितिर हाम्रो यसको चाहिँ जो चुना राख्ने भाग हुन्छ त्यो चाहिँ हामीले नर्मल 3.5 इन्ची जति लिने त्यसपछि यहाँनिरबाट तल 2 इन्ची हुन्छ अनि 2 इन्चीबाट उता लगभग 3 इन्ची जति राखिदिने र त्यसपछि यसको यहाँ माथिबाट यो किनारदेखि यता चाहिँ 2 इन्ची त्यो 2 इन्चीबाट तल चाहिँ 3.5 जति एउटा मार्क दिने जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो यहाँनिर चाहिँ यहाँ चुना राख्ने भाग हो जस्तै कि यहाँनिर यसरी चाहिँ हामीले राख्न सक्छौँ अब यो भइसकेपछि यसको चाहिँ ब्याक पार्टमा पनि यसको यस्तै गरेर हजुरले चिन्ह लगाउन सक्नुहुन्छ म चिन्ह लगाउँछु यसमा यो तरिकाबाट हामीले हाइनेक ब्लाउज कटिङ गर्न सक्छौँ र अब यसको गला कसरी अट्याच गर्ने यो हाइनेक चाहिँ म हजुरलाई देखाउनेछु र यो हजुरहरूले चाहिँ स्किप नगरेर यो भिडियोलाई हेर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर र राख्नुहोला अनि यस्तै यस्तै नयाँ भिडियोहरू मैले हाल्नेछु हामीले यस्तो गरेर हल्का माथि जानेर मैले 3.5 इन्ची छोरेको छु त्यसमा चाहिँ यसरी चाहिँ यो पेपर बगरम लिन सक्नुहुन्छ अर्थात् यसमा चाहिँ सर्टमा हाल्ने फेसनपट्टि हुन्छ त्यो पनि लिन सक्नुहुन्छ अर्को साइडमा पनि त्यही गरेको छु मैले सेम र अब यसलाई हामी कसरी स्टिच गर्ने म त्यो चाहिँ बताउनेछु अब यसमा म मेसिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो र यसमा मैले चाहिँ यसरी यो सेफ्टीहरू कटिङ गरेको छु सेम यो कपडामा चाहिँ यसलाई राखेर अनि यो यही आकारले हजुरले काट्नुहोला यो चाहिँ 1 इन्ची चौडा हुनुपर्छ अब यसमा चाहिँ हामीले नर्मल यिनी 2 सेफ्टीहरू राख्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर काट्नुहोला अब यसमा चाहिँ यसरी बसालेर आइरन गर्न सक्नुहुन्छ म पनि यसमा यसलाई बसालेर आइरन गर्छु र अनि हजुरलाई
फेरि देखाउने छु, यसरी आइरन गरेर देखाउने छु। मैले अब प्रेस यसरी गरिसकेको छु, यहाँनिर यसको उल्टो बाटा पनि हेर्न सक्नुहुन्छ। यो उल्टो बाटा, यसको उल्टो बाटा यस्तो प्रकारको हुन्छ। यो चाहिँ यसमा चाहिँ हामीले टिपाई गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी यसको ब्याक पार्टलाई ल्याउँ, पछाडिको पल्ला। यो चाहिँ पछाडिको पल्ला भयो, यसमाथि अब हामीले यसलाई सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी राखेर अनि यसलाई माथि छोडेर अनि यसमा हामीले नर्मल तरिकाले सिलाइ लगाउन सक्छौँ। अनि यहाँ हल्का कट गरेको हुन्छ, यो कट गरेकोमा यसरी चाहिँ हजुरले निकाल्न सक्नुहुन्छ यो तरिकाले। अब यो गरिसकेपछि अब यसलाई चाहिँ हामीले यता साइडमा यसरी विचार गरौँ, कति जति ओभर हुन्छ। लगभग हाम्रो यति जति ओभर हुन्छ हामीले यस्तो गर्नुपर्ने हुन्छ। यसमा यसरी चाहिँ चेक गरौँ, हाम्रो यति जति हुन्छ र यसलाई हामीले अब यसरी मिलाएर यो तरिकाले सिलाइ गर्न सक्छौँ। अब त्यो गरिसकेपछि यसमा पनि यसरी जोड दिन सक्नुहुन्छ। यहाँनिर हल्का चुट्को लगाइदिन सक्नुहुन्छ र यहाँनिर किनारहरूमा। अनि त्यसपछि यहाँको चाहिँ जति सकिन्छ यहाँको चाहिँ सिधा सिलाइ लगाउनु पर्ने हुन्छ यो भाग चाहिँ। अनि सिधा सिलाइ लगाइसकेपछि अनि दामी देखिन्छ। अब त्यसपछि यसमाथि नर्मल सिलाइ लगाउन सक्नुहुन्छ यसरी। यो पछाडिको साइडमा मात्रै लगाउनु होला, जहाँ चाहिँ मैले बगरुममा राखेको छु। अनि अब यो गरिसकेपछि यसको म फिनिस भाग हजुरलाई देखाउनेछु। यो तरिकाबाट हाइनेक ब्लाउज स्टिचिङ गर्न सकिन्छ। हाइनेक ब्लाउज कटिङ देखि लिएर अब यो हाइनेक बनाउने कसरी त्योसम्म हजुरलाई मैले जानकारी दिएँ। कस्तो लाग्यो भिडियो हजुरहरूलाई? अनि यसरी चाहिँ अरू पार्टहरू जति पनि छन् सबै सेम त्यही सिम्पल ब्लाउज जस्तै हो। यसमा इन्टरलक गर्नुहोला। अनि यसको चाहिँ मैले चाहिँ जति पनि आवश्यक थियो त्यो चाहिँ हजुरहरूलाई देखाएँ। र अरू पार्टहरू चाहिँ सेम अन्य ब्लाउज जस्तै गरिकन हजुरले सिलाउन सक्नुहुन्छ। र साथीहरू कस्तो लाग्यो हजुरलाई भिडियो? मन परेको छ भने एक लाइक गर्नुहोला, च्यानल पहिलोचोटि हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरूलाई सेयर गर्नुहोला।